Hello students, I am again back with the third class in economics, and our today's class will be the continuation of the second class. My name is Surendra Chhetri and I teach economics in RKCP School, Darjeeling. आज चाहिँ हाम्रो कन्टिन्युएसन किन हो भन्दाखेरि चाहिँ सेकेन्ड क्लासमा हामीले कन्सेप्ट अफ इलास्टिसिटी भन्ने च्याप्टर गरेको थियौँ र यो च्याप्टर लामो थियो र लामो भएको कारणले गर्दा हामी सेकेन्ड क्लासमा कम्प्लिट गर्न सकेनौँ र त्यसै कारण आज हामी थर्ड क्लासमा यहाँदेखि फेरि कन्टिन्यू गर्छौँ र हामीले सेकेन्ड क्लासमा के हेरेको थियौँ भन्दा कन्सेप्ट अफ इलास्टिसिटी र कन्सेप्ट अफ इलास्टिसिटीमा हामीले वाट इज इलास्टिसिटी भन्ने कुरो हेरेको थियौँ र त्यसपछि हेरेको थियौँ हामीले इलास्टिसिटी अफ डिमान्ड र इलास्टिसिटी अफ डिमान्डबाट हामीले तीन प्रकारको इलास्टिसिटी हेरेको थियौँ ओन प्राइस इलास्टिसिटी अफ डिमान्ड इन्कम इलास्टिसिटी अफ डिमान्ड क्रस प्राइस इलास्टिसिटी अफ डिमान्ड र हामीले यसको म्याथमेटिकल डेरिभेसन पनि निकालेको थियौँ र आज म एउटा सानो कुरो भन्छु यही क्लासमा आधारित इलास्टिसिटी भन्नाले हामीले अस्तिकै क्लासमा बुझेको अनुसार इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ रेस्पोन्स अफ डिमान्ड फ्याक्टर्स अफ डिमान्ड चेन्ज हुँदा फ्याक्टर्स अफ डिमान्ड के हो इन्कम प्राइस अफ अदर गुड्स एन्ड सो फ्याक्टर्स डिमान्डको फ्याक्टर्सहरू चेन्ज हुँदा डिमान्डले कस्तो प्रकारको रेस्पोन्स देखाउँछ फर एक्जाम्पल प्राइस बढ्दा डिमान्डले कस्तो रेस्पोन्स देखाउँछ अनि प्राइस घट्दा डिमान्डले कस्तो रेस्पोन्स देखाउँछ कस्तो प्रकारको रेस्पोन्स देखाउँछ हुनसक्छ प्राइस बढ्यो तर डिमान्ड बेसी नघट्नु पनि सक्छ अथवा डिमान्ड घट्दै नघट्नु पनि सक्छ अथवा एकदमै कम्ती मात्राले घट्नु सक्छ हो यही कुरालाई चाहिँ के भनिन्थ्यो इलास्टिसिटी र त्यसमै आधारित हामीले इलास्टिसिटी अफ डिमान्ड हेरेको थियौँ र त्यसमा तीन प्रकारको थियो र यो तीन प्रकारको इलास्टिसिटी मध्ये तिमीहरूलाई एचएस सिलेबसमा यो माथि टुप्पोको नम्बर 1 ओन प्राइस इलास्टिसिटी अफ डिमान्ड अझ दुई भागमा बाँडिएको छ र हामी यो कुरालाई आज डिस्कस गर्नेछौँ र यो ओन प्राइस इलास्टिसिटी अफ डिमान्ड पनि दुई भागमा बाँडिएको छ इट इज अफ टू टाइप्स नम्बर 1 पोइन्ट इलास्टिसिटी अफ डिमान्ड एन्ड नम्बर 2 आर्क इलास्टिसिटी अफ डिमान्ड सो नाउ वी विल डिस्कस these two topics point elasticity of demand and arc elasticity of demand one by one. So number 1 we will discuss point elasticity of demand. So what is point elasticity of demand? र यो point elasticity of demand बुझ्नको लागि चाहिँ हामी पहिला एउटा के गर्छौँ डिमान्ड कर्भ ड्र गर्छौँ So first we will draw two axes. This is the horizontal axis and this is the vertical axis. And in the horizontal axis, we will measure quantity which is denoted by Q, and in the vertical axis, we will measure price denoted by P. And this is the origin. Okay. Now we will draw one demand curve. As you all know, demand curve is downward sloping. Let this be the demand curve. Let the demand curve be dt. Okay. र हामीले यो डिमान्ड कर्भ डाउनवर्ड स्लोपिङ छ डी ओके र फर्स्ट लेट अस एज्युम हामी के एजम्सन गरौँ भने लेट देयर बी वान प्राइस पी सपोज प्राइस ओपी छ अरे ओपी र यो प्राइस पी हुँदाखेरि कन्ज्युमर अथवा इन्डिभिजुअल डिमान्ड कर्भको यो पोजिसनमा छ अरे सपोज आर पोजिसन ओके एन्ड हिज डिमान्ड इज ओ क्यू Now suppose the price decreases, price घटे suppose अब price घटेर चाहिँ P1 मा पुग्यो अरे P1 र P1 मा पुग्दाखेरि कन्ज्युमर डिमान्ड कर्भको न्यू पोजिसनमा पुग्नेछ र त्यो पोजिसन चाहिँ कहाँनिर हुन्छ भन्दा पोइन्ट S र उसको डिमान्ड बढेर कहाँ पुग्छ Q1 So this is the demand curve and this is the price OP प्राइस ओपी हुँदाखेरि कन्ज्युमर इज एट द पोइन्ट आर अन द डिमान्ड कर्भ र उसको डिमान्ड छ ओक्यू र त्यसरी नै प्राइस घट्यो प्राइस घट्दा के हुन्छ डिमान्ड बढ्छ एज द ल अफ डिमान्ड स्टेट्स ल अफ डिमान्ड अनुसार के हुन्छ प्राइस बढ्दा डिमान्ड घट्छ र प्राइस घट्दाखेरि डिमान्ड बढ्छ र सपोज प्राइस घटेर हाम्रो कहाँ पुग्यो P1 र प्राइस हाम्रो P1 मा पुग्दा कन्ज्युमरको डिमान्ड बढ्नेछ र कन्ज्युमर विल बी अन द न्यू पोजिसन अफ डिमान्ड कर्भ त्यो चाहिँ कुन चाहिँ हो भन्दा एस र उसको डिमान्ड के भयो बढेर ओ Q1
भयो। ओके, सो अब पोइन्ट इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ के हो, लेट अस डिस्कस। पोइन्ट इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ व्हेन वी मेजर द इलास्टिसिटी अफ डिमान्ड, हामीले जब इलास्टिसिटी अफ डिमान्डलाई एउटा पोइन्ट, एउटा पर्टिकुलर पोइन्ट अन द डिमान्ड कर्भ, एउटा डिमान्ड कर्भको पर्टिकुलर पोइन्टमा मेजर गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड। व्हेन वी मेजर द इलास्टिसिटी of demand at a particular point on the demand curve, it is called point elasticity. जब हामी डिमान्ड कर्भको एउटा पर्टिकुलर पोइन्ट, कुनै पनि पोइन्ट, सपोज फर इक्जाम्पल यो फिगरको डिमान्ड कर्भमा हामीले सपोज यो आरमा मेजर गऱ्यौँ, अथवा हुनसक्छ हामीले एसमा पनि मेजर गर्न सक्छौँ। वी क्यान मेजर इट एट द पोइन्ट एस अल्सो। यो दुईवटा पोइन्टमध्ये कुनै एउटा पोइन्टमा सपोज हामीले इलास्टिसिटी मेजर गऱ्यो भने त्यसलाई चाहिँ के भनिन्छ, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड। र हामीले दुईवटा कुरो हेऱ्यौँ, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड एन्ड आर्क इलास्टिसिटी अफ डिमान्ड। सो यो दुईवटा पोइन्ट इलास्टिसिटी र आर्क इलास्टिसिटी, यो दुईवटा मध्ये चाहिँ तिमीहरूको एचएस सिलेबसमा चाहिँ आर्क इलास्टिसिटी अफ डिमान्डबाट चाहिँ एउटा हिसाब आउँछ। र इन रियल इकोनोमिक्स, रियल वर्ल्डमा पनि हामी यो दुईवटा पोइन्ट र आर्क इलास्टिसिटीमा चाहिँ हामी चाहिँ आर्क इलास्टिसिटीको चाहिँ एकदमै प्रयोग गर्छौँ। किन भन्दाखेरि चाहिँ पोइन्ट इलास्टिसिटी अफ डिमान्ड इज मेजर्ड अन्ली अन अ पोइन्ट, एउटा सिङ्गल पोइन्टमा। सो पोइन्ट इलास्टिसिटी अफ चाहिँ एउटा सिङ्गल पोइन्टमा मेजर गर्छ। सो त्यहाँनिर कस्तो प्रकारको मेजरमेन्ट हुन्छ भन्दा एकदमै स्मल, एकदम इन्फाइनाइट स्मल, नेग्लिजिबल चेन्जलाई खालि मेजर गर्छ। तर हामी रियल वर्ल्डमा के देख्छौँ भन्दाखेरि डिमान्डहरू नेग्लिजिबल त हुँदैन, नेग्लिजिबल चेन्ज इन डिमान्ड। सो पोइन्टमा चेन्ज त आउँदैन र डिमान्डहरू हामी हेर्छौँ होल नम्बर्स एकदमै ठुलै चेन्ज हुन्छ। र त्यही कारण चाहिँ हामी इन रियल वर्ल्डमा चाहिँ हामी कुन चाहिँ मेजरमेन्ट गर्छौँ, आर्क इलास्टिसिटी अफ डिमान्ड। र तिमीहरूलाई यो आर्क इलास्टिसिटी अफ डिमान्डबाट एउटा हिसाब एचएसमा हर साल आएकै हुन्छ। र त्यसको लागि चाहिँ हामी अब के गर्छौँ भन्दा आर्क इलास्टिसिटी अफ डिमान्डको चाहिँ फर्मुला लेख्छौँ। सो नाउ वी विल लुक इन्टु द फर्मुला अफ आर्क इलास्टिसिटी अफ डिमान्ड। र दिस फर्मुला इज भेरी इम्पोर्टेन्ट फर यु फ्रम द एक्जामिनेसन पोइन्ट अफ भ्यू, किनभने यस फर्मुलाबाट तिमीहरूलाई एउटा हिसाब हरेक साल आएकै हुन्छ। सो फर्मुला चाहिँ के हो भन्दाखेरि P1 plus P naught divided by Q1 plus Q naught into Q1 minus Q naught divided by P1 minus P naught. So यहाँनिर P naught भनेको चाहिँ के हो, इनिसियल प्राइस। P naught भन्नाले P यो मुनिपट्टिको डल्लो अथवा जिरो, P naught भनेको के हो, इनिसियल प्राइस, पहिलाको प्राइस, फर्स्टमा जुन चाहिँ प्राइस थियो त्यो प्राइस। र P1 भनेको चाहिँ फाइनल प्राइस आफ्टर चेन्ज, प्राइस चेन्ज भएर फाइनली कुन चाहिँ प्राइस हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, P1। र Q1 भनेको फाइनल डिमान्ड आफ्टर चेन्ज, र Q naught भनेको चाहिँ इनिसियल क्वान्टिटी डिमान्ड, पहिलाको क्वान्टिटी। र हामीले आर्क प्राइस इलास्टिसिटीको फर्मुला हेऱ्यौँ र यो फर्मुलाबाट कस्तो क्वेसन आउँछ, एचएसमा कस्तो क्वेसन आउँछ अब त्यो हामी हेर्नेछौँ। र क्वेसन यस प्रकार छ, as the price of a commodity decreases from ₹4 to ₹2, the quantity demanded increases from 10 kg to 15 kg respectively. Find out the magnitude of price elasticity of demand for a commodity. Okay, question ले के भन्दैछ, एउटा कमोडिटी छ अरे र त्यो कमोडिटीको प्राइस ₹4 थियो अरे पहिला, र घटेर चाहिँ कहाँ पुग्यो अरे ₹2, प्राइस घट्यो र क्वान्टिटी डिमान्डेड चाहिँ पहिला कति थियो 10 केजी, र त्यो बढेर कहाँ पुग्यो 15 केजी। हामीले चाहिँ के निकाल्नु भन्दैछ, प्राइस इलास्टिसिटी। र त्यसको लागि हामीलाई फर्मुला चाहिन्छ। फर्मुला के हो, आर्क प्राइस इलास्टिसिटीको फर्मुला, आर्क प्राइस इलास्टिसिटी इक्वल टु P1 प्लस P naught Q1 माइनस Q naught डिवाइडेड बाई Q1 प्लस Q naught इन्टु P1 माइनस P naught। ओके, र अब हामी क्वेसनबाट P naught Q naught के हो त्यो हामी हेर्नेछौँ। र सबभन्दा पहिला प्राइस डिक्रिज भएको छ, प्राइस पहिला कति थियो ₹4 र घटेर कहाँ पुगेको छ ₹2। सो इनिसियल प्राइस P naught, इनिसियल प्राइस P naught
इक्वल टु ₹4। त्यसरी नै प्राइस बढे घटेर कहाँ पुगेको छ अब हाम्रो 2 मा र फाइनल प्राइस P1 इक्वल टु ₹2। र त्यसरी नै क्वान्टिटी डिमान्डेड इनिसियल क्वान्टिटी डिमान्डेड Q0 हाम्रो कति छ 10 केजी 10 केजी र फाइनल क्वान्टिटी Q1 हाम्रो कति छ 15 केजी। सो अब हामी यो कुरालाई फर्मुलामा हाल्छौँ र हामी निकाल्नेछौँ र फर्मुला हाम्रो के छ आर्क प्राइस इक्वल टु P1 प्लस P0 डिभाइडेड बाई Q1 प्लस Q0 इन्टु Q1 माइनस Q0 डिभाइडेड बाई P1 माइनस P0। ओके र अब हामी बिस्तारै यता हाल्नेछौँ र P1 सबभन्दा पहिला P1 हाम्रो P1 कति छ ₹2 प्लस P0 कति छ ₹4 डिभाइडेड बाई Q1 हाम्रो कति छ 15 केजी 15 प्लस Q0 हाम्रो कति छ 10 इन्टु Q1 माइनस Q0 हाम्रो कति छ 15 माइनस Q0 हाम्रो कति छ 10 डिभाइडेड बाई P1 हाम्रो कति छ 2 माइनस P0 4। ओके नाउ 2 प्लस 4 इक्वल टु 6 डिभाइडेड बाई 15 प्लस 10 इक्वल टु 25 इन्टु 15 माइनस 10 इक्वल टु 5 डिभाइडेड बाई 2 माइनस 4। ओके तिमीहरूले यहाँ एकदमै ध्यान दिएर हेर्नु 2 माइनस 4 यो हामी एल्जेब्रामा कसरी गर्छौँ भन्दा यो 2 को अगाडि प्लस छ यहाँ माइनस छ र प्लस माइनस माइनस ठुलोको साइन के छ माइनस ठुलो भन्नाले ठुलो नम्बर 4 ठुलो छ यो 2 र 4 मा 4 ठुलो छ र ठुलोको साइन के छ माइनस सो माइनस 4 माइनस 2 इज 2। ओके अब हामीले क्यान्सलेसन गर्छौँ 2 1 जा 2 2 3 जा 6 5 1 जा 5 5 5 जा 25 र यहाँ अगाडि प्लस छ केही छैन भने के बुझ्नुपर्छ प्लस माइनस माइनस माथिपट्टि हाम्रो छ 3 र मुनिपट्टि 5। सो दिस इज अ फाइनल एन्सर। देयरफोर आर्क प्राइस इलास्टिसिटी इक्वल टु minus 3/5. This is your final answer. Now we will switch over to the next topic, that is types of elasticity according to price elasticity of demand. र price elasticity of demand अनुसार कति प्रकारको elasticity हुन्छ हामी त्यो हेर्नेछौँ। There are 5 types of elasticity. They are number 1 perfectly inelastic demand, number 2 inelastic demand, number 3 elastic demand, number 4 unitary elastic demand, and number 5 perfectly elastic demand. Okay, now we will discuss these 5 types of elasticity one by one. Okay, number 1 we will discuss perfectly inelastic demand. र यो perfectly inelastic demand बुझ्नुभन्दा अगाडि हामी प्रिभियस क्लासको अलिकति हामी रिकल गर्छौँ। अलिकति रिकल गर्दा हामी के बुझ्छौँ भन्दाखेरि इलास्टिसिटी भन्ने के हो? रेस्पोन्सनेस अफ डिमान्ड टु द चेन्ज इन प्राइस अर अदर फ्याक्टर्स। प्राइस चेन्ज हुँदा डिमान्डले कस्तो प्रकारको रेस्पोन्स देखाउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ? इलास्टिसिटी। र यदि प्राइस चेन्ज हुँदा डिमान्डले रेस्पोन्सै गरेन भने चाहिँ त्यसलाई के भनिन्छ? इनइलास्टिसिटी। र number 1 we will discuss perfectly inelastic demand. र perfectly inelastic demand मा चाहिँ के हुन्छ भन्दा here demand is not responsive to the change in price. प्राइस चेन्ज हुँदा डिमान्डले कुनै प्रकारको रेस्पोन्स नै दिँदैन। पहिला जति डिमान्ड थियो प्राइस चेन्ज हुँदा बढ्दा अथवा घट्दाखेरि पनि डिमान्ड त्यत्तिकै बस्छ। यो चाहिँ हामी एउटा ग्राफद्वारा हेर्नेछौँ। र ग्राफमा हामी देख्छौँ यो हरिजन्टल एक्सिसमा क्वान्टिटी छ, vertical axis ma price. Okay, here demand curve is vertical. Here demand curve is vertical.
र भर्टिकल भन्नाले जो ठाडो डिमान्ड कर्भ कस्तो छ ठाडो र यहाँनिर हामी के देख्छौँ भन्दाखेरि डिमान्ड कर्भ ठाडो छ इनिसियल प्राइस हाम्रो कति छ पी नट प्राइस हुँदाखेरि हाम्रो डिमान्ड कति थियो क्यू ओ क्यू प्राइस इनिसियली पहिला प्राइस कति थियो ओ पी नट त्यति बेला डिमान्ड कति थियो ओ क्यू र यहाँनिर हामी के देख्छौँ भन्दा प्राइस चेन्ज भयो सपोज प्राइस चेन्ज भएर P1 मा आइपुग्यो र P1 मा आइपुग्दाखेरि डिमान्डको केही रेस्पोन्स नै छैन केही प्रकारको चेन्जै छैन पहिला जति थियो त्यति P1 मा पनि कति छ OQ नै छ र त्यसरी नै प्राइस बढेर P2 मा पुग्यो अरे P2 मा पुग्दाखेरि पनि डिमान्डको कुनै प्रकारको चेन्ज नै छैन जस्तोको त्यस्तै छ डिमान्ड पहिला पनि OQ थियो प्राइस चेन्ज भयो घटेर P1 मा पुग्यो OQ नै छ र बढेर P2 मा पुग्यो यति बेला पनि के छ OQ नै छ र यस्तो टाइप अफ इलास्टिसिटीलाई के भनिन्छ पर्फेक्टली इनइलास्टिक डिमान्ड र पर्फेक्टली इनइलास्टिक डिमान्डको एक्जाम्पल्सहरू के हुन सक्छ भन्दाखेरि एक्जाम्पल्स आर ड्रग्स अर मेडिसिन्स एक्जाम्पल्स के छ पर्फेक्टली इनइलास्टिक डिमान्डको एक्जाम्पल्स ड्रग्स अर मेडिसिन हामी ड्रग्स अथवा मेडिसिन्स हामी के देख्छौँ भन्दाखेरि मेडिसिन्स त मान्छेले जहिले पाए तैले कन्ज्युम गर्ने चिज होइन यो त खालि एकदमै आपतकालीन सिचुएसन एकदमै परेको खण्डमा खालि युज गर्ने चिजहरू र यो कुरोहरूको प्राइस यदि घट्यो भने पनि डिमान्ड हुँदैन डिमान्ड गर्दैन सपोज बजारमा दबाईको प्राइस घट्यो अरे खोकीको दबाईको प्राइस घट्यो अरे घट्दाखेरि के हामी खोकीको दबाई डिमान्ड गर्छौँ त गर्दैन र यदि प्राइस बढ्यो भने पनि कुनै प्रकारको रेस्पोन्स नै हुँदैन यो चाहिँ कस्तो खालको कमोडिटी भन्दाखेरि चाहिँ एकदमै लाइफ सेभिङ ड्रग्स यस्तो कमोडिटिजहरूको डिमान्ड चाहिँ के हुन्छ पर्फेक्टली इनइलास्टिक नाउ नेक्स्ट नम्बर 2 द थिङ वी विल डिस्कस इज इनइलास्टिक डिमान्ड ओके सो वाट इज इनइलास्टिक डिमान्ड हियर द डिमान्ड चेन्जेस टु अ स्मलर प्रपोर्सन टु अ चेन्ज इन प्राइस ओके र इनइलास्टिक डिमान्ड भनेपछि के हो भन्दाखेरि चाहिँ डिमान्ड चाहिँ के हुन्छ यहाँ भन्दाखेरि चाहिँ प्राइस चेन्ज हुन्छ प्राइस चेन्ज बढ्यो अथवा घट्यो प्राइस चेन्ज हुँदा चाहिँ एकदमै कम्ती मात्रामा चेन्ज हुन्छ प्राइस चेन्ज हुँदा डिमान्ड एकदमै कम्ती प्रपोर्सनले चेन्ज भयो भने चाहिँ त्यसलाई के भनिन्छ इनइलास्टिक डिमान्ड सो लेट अस अन्डरस्ट्यान्ड विथ द हेल्प अफ एक्जाम्पल ओके यहाँनिर हामी डायग्राम छ यहाँनिर हाम्रो अघिकै जस्तो होरिजोन्टलमा क्वान्टिटी भर्टिकलमा प्राइस र डी चाहिँ डिमान्ड कर्भ ओके द डिमान्ड कर्भ इज स्टिपर भनेको चाहिँ अलिक ठाडो खालको डिमान्ड हुन्छ इनइलास्टिक डिमान्डमा चाहिँ कस्तो हुन्छ डिमान्ड कर्भ अलिक ठाडो र ओके र यहाँनिर हामी डायग्राममा के देख्दैछौँ भन्दाखेरि चाहिँ इनिसियल प्राइस पहिला प्राइस कति छ पी प्राइस पी हुँदाखेरि कन्ज्युमरको डिमान्ड कति छ क्यू ओ क्यू प्राइस ओपी भएको छ हुँदाखेरि कन्ज्युमरको डिमान्ड कति छ ओ क्यू ओके सपोज प्राइस घट्यो P1 मा पुग्यो प्राइस घटेर कहाँ पुग्यो P1 ओ P1 अथवा ओ P1 प्राइस घटेर P1 मा पुग्दा कन्ज्युमरको डिमान्ड बढ्छ र डिमान्ड बढेर कहाँ पुग्यो Q1 र डिमान्ड भयो ओ Q1 ओके र यहाँनिर हामी के देख्दैछौँ डायग्राममा के देख्दैछौँ भन्दाखेरि चाहिँ यो हो यो पोर्सन P र P1 यो पोर्सन के हो चेन्ज इन प्राइस र Q र Q1 यो पोर्सनले के हुन्छ के भनिन्छ चेन्ज इन डिमान्ड चेन्ज इन प्राइस चेन्ज इन डिमान्ड र यो फिगरमा हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ यो चेन्ज इन प्राइस यसलाई के भनिन्छ डेल्टा पी र यो चेन्ज इन डिमान्ड डेल्टा क्यू र के देख्दैछौँ यहाँबाट भन्दाखेरि चाहिँ यो डेल्टा क्यू चाहिँ यो डेल्टा पी यो प्राइस चेन्ज यो क्वान्टिटी चेन्ज चाहिँ यो प्राइस चेन्ज भन्दा के छ सानो छ एकदमै सानो प्रकारले चेन्ज भएको छ यहाँनिर कुन चाहिँ ठुलो छ यो ग्याप ठुलो छ यहाँनिर यो ग्याप भनेको के हो डेल्टा पी अथवा चेन्ज इन प्राइस र यहाँनिर यो ग्यापलाई के भनिन्छ चेन्ज इन क्वान्टिटी यो सानो छ यो ग्याप भन्दा सानो छ र के भइरहेको छ भनेदेखि चाहिँ यहाँनिर क्वान्टिटी चाहिँ प्राइस चेन्ज भन्दा एकदमै कम्ती छ अथवा प्राइस चेन्ज हुँदा क्वान्टिटी एकदम कम्ती प्रकारले चेन्ज भएको छ र यस्तै प्रकारको यो खालको इलास्टिसिटीलाई चाहिँ के भनिन्छ इनइलास्टिक डिमान्ड र एक्जाम्पल्स अफ इनइलास्टिक डिमान्ड चाहिँ एक्जाम्पल्सहरू के हुन्छ भन्दाखेरि नेसेसिटी आइटम
necessity items like salt. Okay, र नेसेसरी आइटम्स सल्ट के हो, नुन के हो, नेसेसिटी आइटम हो। र यो आइटम्सहरुमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यसको प्राइस चेन्ज हुँदा, सपोज नुनको प्राइस बढ्दाखेरि हामीले नुनको डिमान्ड त वात्तै त घटाउन सक्दैनौँ, किन भन्दाखेरि हामीले के हुन्छ, नुन जरुर छ, नुन चाहिन्छ, डेली खानेकुरामा नुन हाल्नै पर्छ। र प्राइस बढ्यो भने पनि हाम्रो चेन्ज एकदमै कम्ती हुन्छ, क्वान्टिटी डिमान्ड एकदमै कम्ती चेन्ज गर्छौँ अथवा चेन्ज नै गर्दैनौँ। र प्राइस घट्दाखेरि पनि हाम्रो क्वान्टिटी डिमान्ड वात्तै बढ्दैन। नुनको प्राइस घट्यो भन्दामै हामी घरमा 10 किलो नुन त किनेर राख्दैनौँ, हो कि जति जरुरत छ त्यति खाली राख्छौँ। र यहाँनिर चाहिँ के देख्छौँ भने चाहिँ नेसेसिटी आइटम्स जस्तै सल्टमा चाहिँ हामी के देख्छौँ भन्दा प्राइस चेन्ज हुँदा क्वान्टिटी एकदम कम्ती प्रकारले चेन्ज हुन्छ। र यस्तो डिमान्डलाई चाहिँ के भनिन्छ, इनइलास्टिक डिमान्ड। सो द नेक्स्ट टाइप अफ इलास्टिसिटी, नम्बर 3 इज इलास्टिक डिमान्ड. So what is elastic demand? Here the quantity demanded changes in a greater proportion to the change in price. The demand curve is flatter. Okay, यो भनेको के हो त? So elastic demand भनेको के हो त? Elastic demand भनेको चाहिँ प्राइस चेन्ज हुँदा डिमान्ड बेसी चेन्ज भयो, डिमान्डले बेसी रेस्पोन्स देखायो भने चाहिँ त्यसलाई के भनिन्छ, इलास्टिक डिमान्ड. ओके, लेट अस अन्डरस्ट्यान्ड विथ द हेल्प अफ अ डायग्राम. सो डायग्राम अघि जस्तै छ हाम्रो, हरिजन्टलमा क्वान्टिटी, भर्टिकलमा प्राइस. ओके, एन्ड डी इज द डिमान्ड. सपोज हाम्रो इनिसियल प्राइस ओपी छ, ओपीमा हाम्रो क्वान्टिटी डिमान्ड कति छ, ओक्यू. ओके, ओपी इज द इनिसियल प्राइस एन्ड द क्वान्टिटी डिमान्ड इज ओक्यू. सपोज प्राइस चेन्ज भयो, प्राइस चेन्ज भएर घटेर, सपोज घटेर P1 मा आयो, घटेर P1 मा आयो र P1 मा आउँदाखेरि डिमान्ड बढ्छ र क्वान्टिटी डिमान्ड कति भयो, Q1. ओके, सो हामी डायग्राममा राम्रोसँगले हेर्दा के देख्छौँ भन्दाखेरि यो P र P1 को ग्याप, यो पोर्सन, यो P र P1, यो चेन्ज इन प्राइस डेल्टा P, यो चेन्ज इन प्राइस चाहिँ यो Q र Q1 को ग्याप चेन्ज इन क्वान्टिटीमा त के छ, सानो छ. र यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो क्वान्टिटी डिमान्डेड, क्वान्टिटी चेन्ज चाहिँ हाम्रो के भएको छ, प्राइस चेन्ज भन्दा बेसी छ. यो डायग्रामबाट क्लियरली देख्छौँ. र यस्तो प्रकारको इलास्टिसिटी चाहिँ हामी के भन्छौँ, इलास्टिक डिमान्ड. ओके, र एक्जाम्पल्स अफ इलास्टिक डिमान्ड के हुन्छ भन्दाखेरि एक्जाम्पल्स लग्जरी आइटम्स, लाइक लग्जरी कार, लग्जरी बाइक्स एट्सेट्रा. ओके, र लग्जरी आइटम्समा चाहिँ के हुन्छ भन्दाखेरि प्राइस चेन्ज जति हुन्छ, प्राइस चेन्ज हुँदाखेरि डिमान्ड चेन्ज चाहिँ रेस्पोन्स बेसी देखाउँछ. ओके, र प्राइस घट्दाखेरि डिमान्ड चेन्ज बेसी हुन्छ अथवा प्राइस बढ्दाखेरि डिमान्ड कम्ती प्रकारले घट्छ. ओके, र यस्तो प्रकारको डिमान्डलाई चाहिँ के भन्छौँ, इलास्टिक डिमान्ड. ओके, यो चाहिँ कहाँनिर हुन्छ, लग्जरी कार्स, लग्जरी बाइक. लग्जरी कार्सहरूको हामी के देख्छौँ भन्दा प्राइस बढ्दाखेरि पनि के हुन्छ, डिमान्ड घट्दैन अथवा डिमान्ड घट्यो भने पनि एकदमै कम्ती प्रकारले घट्छ अथवा घट्दैन. किन भनेदेखि चाहिँ प्राइस बढ्दाखेरि पनि वर्ल्डको रिच मान्छेहरू, धनी मान्छेहरूले चाहिँ आफ्नो डिमान्ड घटाउँदैन. ओके, र प्राइस घट्दाखेरि डिमान्ड एकदमै बेसी बढेर जान्छ. सो दिज आर द एक्जाम्पल्स अफ इलास्टिक डिमान्ड. नेक्स्ट, नम्बर 4 इज unitary elastic demand. So what is unitary elastic demand? Here the quantity demanded changes in the same proportion to the change in price. Okay, unitary elastic demand मा चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ प्राइस जस्तो प्रकारले चेन्ज हुन्छ, क्वान्टिटी पनि त्यस्तै प्रकारले चेन्ज हुन्छ, अथवा प्राइस जस्तो प्रोपोर्सनमा चेन्ज हुन्छ, क्वान्टिटी पनि त्यस्तै बराबर. प्राइस चेन्ज र डिमान्ड चेन्जको बराबर छ, म्याग्निट्युड बराबर हुन्छ, त्यस्तोलाई चाहिँ के भन्छ, युनिटरी इलास्टिक डिमान्ड. ओके, हामी डायग्रामबाट बुझ्छौँ. ओके, अहिले यस्तो डायग्राम छ, हराइजन्टल एक्सिस क्वान्टिटी, भर्टिकल एक्सिस प्राइस. ओके, एन्ड डी इज द डिमान्ड कर्भ. ओके, सपोज इनिसियल प्राइस छ ओपी प्राइस हुँदा क्वान्टिटी डिमान्डेड छ ओक्यू. ओके,
र सपोज फर इक्जाम्पल प्राइस घटे अरे बढ्नु पनि सक्छ, तर मैले एक्जाम्पलमा चाहिँ के लेखेको छु घटेको। ओके, सपोज प्राइस घटेर ओ P1 मा आइपुग्यो, P देखि P1 मा, यति बेला के हुन्छ प्राइस घट्दाखेरि ल अफ डिमान्ड अनुसार क्वान्टिटी डिमान्डेड बढ्छ र क्वान्टिटी डिमान्डेड बढेर कहाँ पुग्यो ओ Q1। ओके, र यहाँनिर हामी के देख्छौँ भन्दा डायग्राममा यो पोर्सन, यो ग्याप P र P1 को पोर्सन, यो ग्याप यसलाई के भनिन्छ डेल्टा P अथवा चेन्ज इन प्राइस, र यो ग्याप Q र Q1 को ग्याप यो पोर्सनले के भन्छ चेन्ज इन क्वान्टिटी। हामी फिगरबाट के देख्छौँ भन्दा बराबर यो चेन्ज र यो चेन्ज बराबर छ, के देख्छौँ डेल्टा P इक्वल टु डेल्टा Q और चेन्ज इन प्राइस इक्वल टु चेन्ज इन क्वान्टिटी। प्राइस र चेन्ज क्वान्टिटी चेन्ज बराबर हुँदैछ, प्राइस चेन्ज र क्वान्टिटी चेन्ज बराबर छ। र यस्तो प्रकारको इलास्टिसिटीले चाहिँ के भन्छ युनिटरी इलास्टिक डिमान्ड। र युनिटरी इलास्टिक डिमान्डको इक्जाम्पल्स के हुन्छ नर्मल गुड्स। नर्मल गुड्स भनेको त्यो हो जसको प्राइस बढ्दा डिमान्ड बढ्छ अनि प्राइस घट्दा डिमान्ड घट्छ, अथवा जसको यदि कन्ज्युमरको इन्कम बढ्दाखेरि डिमान्ड बढे कुनै पनि गुडको अनि इन्कम घट्दा डिमान्ड घटे, त्यस्तो गुड्स चाहिँ के भन्छ नर्मल गुड्स। ओके, नर्मल गुड्स के आउँछ क्लोथ्स। ओके, तिमीले नर्मली लाउने जिन्स, ज्याकेट्स एन्ड सो अब कस्तो कस्तो क्लोथ्सहरू लाउँछ, ज्याकेट्स, फर भएको ज्याकेट एट्सेट्रा। ओके, र सुज, तिमीहरूको सुजमा स्निकर्स, लेदर सुजहरू। र यो गुड्सहरूमा के देख्छौ भन्दा यदि मार्केटमा प्राइस बढ्यो अरे डिमान्ड घट्छ, अथवा तिमीहरू आफै पनि डिमान्ड गर्दैनौ त्यो गुडलाई हैन, प्राइस बढ्यो भने तिमीहरूकोमा एउटा दिमागमा एउटा फिलिङ आउँछ र त्यसले गर्दा तिमीहरूले के गर्छ प्राइस बढ्यो महँगो भयो भने फिलिङ आउँछ र त्यसले गर्दा तिमीहरूले आफ्नो डिमान्ड घटाउँछ र प्राइस घट्यो भने के हुन्छ डिमान्ड बढ्छ। र यस्तो गुड्सलाई के भनिन्छ नर्मल गुड्स। र नर्मल गुड्स ह्याभ युनिटरी इलास्टिक डिमान्ड। नेक्स्ट नम्बर 5 इज perfectly elastic demand. So what is perfectly elastic demand? Here a small change in price leads to a very large change in demand. This type of elasticity is called perfectly elastic demand. र perfectly elastic demand भनेको चाहिँ के हो भन्दाखेरि प्राइस अलिकति बढ्दा अथवा अलिकति घट्दा डिमान्ड एकदमै डरलाग्दो रेस्पोन्स गर्यो, एकदमै डरलाग्दो चेन्ज भयो भने चाहिँ त्यसलाई के भन्छ पर्फेक्टली इलास्टिक डिमान्ड। ओके, र इट इज जस्ट एन इमेजिनेरी कन्सेप्ट। यो चाहिँ रियल लाइफमा त्यति देखिँदैन, रियल वर्ल्डमा यो हुँदैन, पर्फेक्टली इलास्टिक डिमान्ड हुँदैन। यो जस्ट एउटा के हो इमेजिनेरी कन्सेप्ट, यो एउटा इमेजिनेरी थ्योरी हो। ओके, र किन हुँदैन भन्दाखेरि चाहिँ सपोज फर इक्जाम्पल पोटाटोको प्राइस छ अरे 30 रुपिस पर केजी। ओके, पोटाटोको प्राइस कति छ अरे ₹30 पर केजी। ओके, र ₹30 पर केजी हुँदा क्वान्टिटी डिमान्डेड कति छ अरे तिमीहरूले कति डिमान्ड गर्यो अरे सपोज 10 केजी चाहिँ तिमीहरूले डिमान्ड गर्दैछौ। ओके, र पोटाटोको प्राइस अलिकति चेन्ज भयो, सपोज चेन्ज भएर कहाँ पुग्यो अरे ₹28 पर केजी अथवा ₹25 पनि हुनसक्छ। ओके, पोटाटोको प्राइस घटेर 20 पुग्यो र यति बेला डिमान्ड वात्तै बढेर डरलाग्दो चेन्ज भएर सपोज 10 केजी थियो पहिला, चेन्ज भएर कहाँ पुगेर सपोज 200 केजिस तिमीहरूले डिमान्ड गर्यो घरमा। ओके, र यस्तो प्रकारको इलास्टिसिटीले चाहिँ के भन्छ पर्फेक्टली इलास्टिक डिमान्ड। अलिकति प्राइस चेन्ज हुँदा डिमान्ड एकदमै डरलाग्दो चेन्ज हुने। र यो चाहिँ इमेजिनेरी कन्सेप्ट किन भन्दाखेरि तिमी पोटाटोकै केसमा हेर्दाखेरि पनि के हुन्छ 30 रुपिस पर केजी हुँदा 10 केजी डिमान्ड गर्दैछौ र 28 रुपियाँ भएर अलिकति चेन्ज भएर घटेर कहाँ पुगेर 28 रुपिस 28 पर केजी पुगेर र यति बेला डिमान्ड 200 केजी भएर वात्तै बढ्यो अरे, एकदमै लार्ज डिमान्ड भयो अरे। र यस्तो त हतपत्त हामीले देखिँदैन। त्यही कारण यो कन्सेप्टलाई चाहिँ के भनिन्छ इमेजिनेरी कन्सेप्ट। ओके, र हामी फिगरमा पनि के देख्छौँ भन्दाखेरि चाहिँ फिगरमा यस पर्फेक्टली इलास्टिक डिमान्ड कर्भ इट इज प्यारलल टु हराइजन्टल एक्सिस। र यहाँनिर के देख्छौँ भन्दा प्राइस ओपी छ, प्राइस ओपी हुँदाखेरि क्वान्टिटी डिमान्ड सपोज कति छ अरे ओक्यू। ओके, र प्राइस अलिकति चेन्ज भयो र प्राइस अलिकति चेन्ज हुँदा क्वान्टिटी डिमान्ड वात्तै बढ्यो, सपोज वात्तै बढ्दाखेरि यहाँ पनि पुग्न सक्छ अथवा यसलाई काटेर उता पनि जान सक्छ। त्यही कारण मैले यहाँ यो लाइन कोरेको छुइनँ। ओके, सपोज फर इक्जाम्पल अलिकति चेन्ज हुँदा क्वान्टिटी डिमान्डेड यहाँ पुग्यो अरे। यस्तो प्रकारको इलास्टिसिटीले चाहिँ के भनिन्छ
perfectly elastic demand. It is just an imaginary concept. Now we will move on to the final topic for today's discussion, and the topic is implications of concept of elasticity. Okay, यो भनेको चाहिँ के हो भन्दाखेरि इलास्टिसिटी को कन्सेप्ट चाहिँ रियल इकोनोमिक वर्ल्डमा कुनै पनि इकोनोमीमा कस्तो प्रकारको यसमा इम्प्लाइ हुन्छ, किन चाहिँ चाहिन्छ, यो कुरालाई चाहिँ हामी अब हेर्नेछौँ। र इम्प्लिकेसन्समा नम्बर 1 मा आउँछ ट्याक्सेसन। ओके, ट्याक्सेसन गभर्नमेन्टले कुनै पनि कमोडिटीमा ट्याक्स किन लगाउँछ भन्दाखेरि चाहिँ ट्याक्स चाहिँ गभर्नमेन्टको एउटा के हो, सोर्स अफ इन्कम। ओके, र ट्याक्स लगाउँदाखेरि कुनै पनि कमोडिटीको प्राइस के हुन्छ, बढ्छ। व्हेन ट्याक्स इज इम्पोज द प्राइस अफ द कमोडिटी इज इन्क्रिज। ओके, र अब ट्याक्स इम्पोज गर्दा गभर्नमेन्टले कस्तो प्रकारको यहाँनिर पोलिसी खेल्नुपर्छ अथवा पोलिसी लगाउनुपर्छ त्यो हामी हेर्नेछौँ। ओके, गभर्नमेन्टले के गर्छ भन्दा इट जेनरली इम्पोजेस ट्याक्सेस अन इनइलास्टिक कमोडिटिज। इनइलास्टिक कमोडिटिज भनेको चाहिँ प्राइस चेन्ज हुँदा, प्राइस बढ्दा अथवा घट्दा डिमान्डमा त्यति साह्रो फरक पर्दैन। यस्तो कमोडिटिज चाहिँ के भन्छ, इनइलास्टिक कमोडिटिज। र गभर्नमेन्टले इनइलास्टिक कमोडिटिज किन ट्याक्स लगाउँछ भन्दाखेरि चाहिँ सपोज इलास्टिक कमोडिटिजमा गभर्नमेन्टले ट्याक्स लगायो भने के हुन्छ, इलास्टिक कमोडिटिजमा ट्याक्स लगाउँदाखेरि कमोडिटिजको दाम बढ्छ, प्राइस बढ्छ, अनि इलास्टिक भएको कारणले गर्दा डिमान्ड वात्तै घटेर जान्छ, जसले गर्दा गभर्नमेन्टको इन्कम पनि त्यति साह्रो रेज हुन सक्दैन। र इलास्टिक कमोडिटिजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इनइलास्टिक कमोडिटिजमा चाहिँ ट्याक्स लगाउँदा प्राइस बढ्छ, प्राइस बढ्दा डिमान्डमा त्यति फरक पर्दैन अथवा फरकै पर्दैन, र त्यही कारण चाहिँ गभर्नमेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इनइलास्टिक कमोडिटिजमा चाहिँ ट्याक्स लगाउँछ। ओके, एक्जाम्पल्स अब हामी एक्जाम्पलमा बुझौँ। अहिले फिलहालको एक्जाम्पल अथवा हिजो अस्ति यो लकडाउनकै टाइममा भएको एक्जाम्पलले बुझौँ। एक्जाम्पल हामी लियौँ लिक्वर अथवा एल्कोहल पनि भन्न सक्छौँ, होइन, एल्कोहल। ओके, यो लिक्वर एल्कोहलहरू चाहिँ कस्तो कमोडिटिज हो भनेको चाहिँ यो इनइलास्टिक कमोडिटिज हो। यो तिमीहरूले पनि सोसाइटीमा देखिरहेकै छौ, लिक्वरको प्राइस बढ्दा अथवा एल्कोहलको प्राइस बढ्दा के डिमान्ड घटेको देखेको छौ, देखेको छैनौ। अथवा सिगरेट्सको प्राइस बढ्दा अथवा टोब्याकोको प्राइस बढ्दा डिमान्ड घट्छ, घट्दैन, डिमान्डमा केही चेन्जै आउँदैन, र डिमान्ड जस्तो छ त्यस्तै हुन्छ। र त्यही कारण चाहिँ गभर्नमेन्टले के गर्छ भनेको चाहिँ यो कमोडिटिज इनइलास्टिक कमोडिटिजहरूमा चाहिँ ट्याक्स लगाउँछ। ओके, र हिजो अस्ति हामीले के देख्यौँ भन्दाखेरि चाहिँ लकडाउनको पिरियडमा गभर्नमेन्टले लिक्वरमा ट्याक्स लगाएको थियो, र लिक्वरमा ट्याक्स लगाउँदाखेरि पनि के भएको थियो भन्दाखेरि मानिसहरू एकदमै डरलाग्दो लाइन लागेर, कि जस्तो लिक्वर सप खोल्यो त्यस्तै 2 किलोमिटर 3 किलोमिटरको लाइन लागेर मानिसहरू लिक्वर किन्नु बसेको थियो। त्यहाँबाट हामी के देख्छौँ भन्दाखेरि चाहिँ प्राइस बढ्यो, प्राइस बढ्दाखेरि 30% बढेको थियो, र प्राइस बढ्दाखेरि पनि के भएको थियो, डिमान्डमा चेन्जै भएको थिएन, डिमान्ड अझै बढेर गएको थियो। र यस्तो कमोडिटिजलाई चाहिँ के भन्छ, इनइलास्टिक। र गभर्नमेन्ट विल इम्पोज ट्याक्स अन इनइलास्टिक कमोडिटिज। र हिजो अस्ति लकडाउनको पिरियडमा हामीले के देख्यौँ भन्दाखेरि इनइलास्टिक कमोडिटी लिक्वरमा ट्याक्स बढाएर अथवा लिक्वरको प्राइस बढाएर गभर्नमेन्टले एक दिनमा रेभेन्यू कति उठाएको थियो, 45 crores. ओके, सो द इन्कम अफ द गभर्नमेन्ट हेज इन्क्रिज ड्युरिङ द लकडाउन पिरियड at that time. So this type of commodities are called inelastic commodities, and the government imposes taxes on inelastic commodities. Again, the next implication of the concept of elasticity is export policy of the government. Okay, elasticity का अर्को implication के छ, export policy. र exports गभर्नमेन्टले किन गर्छ अथवा एक्सपोर्ट्सले के हुन्छ भन्दाखेरि एक्सपोर्ट्स गर्दाखेरि पनि गभर्नमेन्टको के हुन्छ, फरेन कन्ट्रीमा एक्सपोर्ट हुन्छ र फरेन कन्ट्रीबाट यता रेभेन्यू आउँछ अथवा गभर्नमेन्टको इन्कम बढ्छ। ओके, र गभर्नमेन्टले एक्सपोर्ट्सद्वारा आफ्नो इन्कम कसरी इन्क्रिज गर्नु सक्छ भन्दाखेरि चाहिँ गभर्नमेन्ट क्यान लोवर द प्राइस अफ एक्सपोर्ट्सको प्राइस लोवर गरेर प्राइस घटाएर एक्सपोर्ट्स बढाउनु सक्छ, र एक्सपोर्ट्स बढ्दाखेरि के हुन्छ, गभर्नमेन्टको इन्कम पनि इन्क्रिज हुन्छ। ओके, र अब यसको लागि एक्सपोर्ट्समा प्राइस घटाउनुको लागि कमोडिटिज कस्तो हुनुपर्छ त भन्दाखेरि कमोडिटिज सुड बी इलास्टिक। यदि त्यो कमोडिटिजहरू इनइलास्टिक छ भने प्राइस घट्दाखेरि फरेनबाट डिमान्ड बढ्दैन, प्राइस घट्दाखेरि पनि फरेनबाट क्वान्टिटीको के हुन्छ, डिमान्डको रेस्पोन्स आउँदैन अथवा डिमान्ड बढ्दैन र गभर्नमेन्टको इन्कम बढ्दैन। ओके, र यदि कमोडिटी इलास्टिक छ भने चाहिँ के हुन्छ भन्दाखेरि अलिकति प्राइस घट्दा पनि के हुन्छ, फरेन डिमान्ड बढेर जान्छ, र फरेन डिमान्ड बढेर जाँदा के हुन्छ, गभर्नमेन्टको इन्कम पनि इन्क्रिज हुन्छ। ओके,
Okay, this much for today, and with this we will end up today's class. So study, refer the book, make notes and stay happy.